फर्मेसन लगा यो स्किल लेवल में भर्ना हम तो पैला इसको लेवल दिन पड़े पड़ेन पर्यो तो पैला हम इसको लेवल लिने इसको लेवल लि सके मान मैं यहाँ को लेवल लि अब यह अलग अलग कम कम लिने यह 0.5 मीटर जो यहाँ पर्यो यहाँ को लेवल लिने अब हे तो इसको माइनस इसको राइज आए नो कम कति हालने अलग चैप्ने असको स्टैपिंग पढ़ने सीम आने पर्यो नि त यसको डिफरेंस तो बराबर आने जीरो आने पर्यो नि त जब सब जीरो आँस तो जीरो आए भने यो लेवल आई सके फिर यह हो आईएस यहाँ फिर लिने लिदै जाने अनि मानो यहाँ कम भयो मिला राखेर मिलाउने यो लेवल लेवल मिलाएर गर्ने सर यो गर्दै गइन्छ त्यही गर्ने हो जस्तो दिन मानो अब अहिले त हामी सानो रोड छ त हाम्रो रोड अलि जोड आको भए त्यसले काम गर्छ सर मैले रोडमै यो हेरेछु सर एउटा म पनि हो हां भन्न त्यो पिलर त्यो रड लि हालछ नि रड लागेको हुन्छ नि त्यसमा त्यही कुरा कुरा एउटै त हो नि मतलब जहाँ यसरी पक समात छ त्यसमा यहाँ रड हुन्छ यहाँ रडको त्यहाँ रातोमा ला हुन्छ लेभल त्यो लेभलमा समात छ त्यो त भयो माथि राख्छ नि सुरु भयो बीएस त्यो बीएस भयो त्यसपछि बाइक सबै आएछ आएछ अनि हेर्नु कुनमा लेभल मिला छैन भने जस्तै यो रड हो हैन यो रडमा यसरी पकाइदिनु पर्दैन नि त त्यसपछि यसमा यसको माथि राख्ने यसको लेभल लि हाल्ने अब यो पनि सेम त्यही लेभलको यहाँ राख्ने अनि अब ठोक्दै जाने ठोक्दै जाने हेर्ने त्यहाँ मिलेछ भने म यो ठोक्दै भर्ने वा काट्ने ल अब चौतमा पनि त त्यही हुन्छ सर सेम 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 कति ढाल्नु छ कति यहाँ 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 हेर अब के गर्ने यो सुरुमा के हुन्छ अब यो पेन अर्को छैन पेन पेन प्रिन्स ब्याग ब्याग बिचको रिडिङ मात्र पढ्न पाइयो नि त सुरुको रिडिङ बीएस नि ल अब यताबाट स्टाफ राख्ने आइएस नि त्यसपछि के हुन्छ सुरुमा हुँदैन त्यसपछि के हुन्छ आइएस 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 डिफरेन्स खालि लिँदै जाने लास्ट के हुन्छ एफएस त्यो क्यालकुलेसन गर्दै जाने नि बुझ्यो कुरो ल अब सुरु गर अब यति यो मिलाउनु पर्ने लेभल लास्टमा क्यामेरामेन पनि आयो ल भन्दै नाम भन्देऊ भन्देऊ है नाम भन्देऊ